सत्ताको लिप्साको लागि जे पनि गर्ने र राजनीतिले जुन एउटा विशुद्ध रूपमा मुलुक र नागरिकको सेवा गर्ने एउटा सेवामूलक एउटा कार्य पुण्य कार्य हुनु पर्थ्यो, त्यो नभइकन व्यापार भयो, पैसा कमाउने माध्यम भयो। यी तिनवटा समस्यालाई जबसम्म यो मुलुकले सम्बोधन गर्न सक्दैन तबसम्म यो मुलुकको भविष्य अन्धकार भएछ। र मुलुकलाई यी तिनवटा समस्याबाट बचाउनका लागि हामी सम्पूर्ण नागरिकहरू एकजुट हुनुपर्छ, हामी एकै ठाउँमा आबद्ध हुनुपर्छ र हामी सबैले आआफ्ना सानातिना कुराहरूलाई छोडेर बृहत्तर मुलुकको हितमा काम गर्न सक्यौँ भने मात्रै अब मुलुक बच्छ भन्ने सामान्य ठम्मेका आधारमा हामीले 9 महिना अगाडि नेपालका लागि नेपाली भन्ने एउटा अभियान सुरु गऱ्यौँ र झन्डै हामी 4-5 महिना चाहिँ मुलुकका समस्या के हुन्, यसलाई सम्बोधन कसरी गर्ने, अहिले हामीले के देख्यौँ भने समस्याको बारेमा हामी घन्टौँ घन्टा दिन हप्ता पनि कुरा गर्न सक्छौँ तर समाधान दिँदैन। समस्या सबैले बुझेका छन्, सबैले भोगेका छन् तर त्यसको निकास के भयो भने यो मुलुकले यी समस्याबाट निकास पाउँछ भन्ने बारेमा हामी छलफल गर्दैनौँ। त्यसैले हामीले के गर्यौँ भने 4-5 महिनाको छलफल पछाडि अब हामीले समस्या दर्शाउने होइन, समस्या सबैलाई थाहा छ, यसको निकास के हो त्यो चाहिँ दिनुपर्छ भन्ने हामीलाई लाग्यो र नेपालका लागि नेपाली अभियान एउटा निकाससहित अगाडि आएको छ र आजको झन्डै 4.5 महिना अगाडि हामीले चैत 8 गतेबाट 2075 साल चैत 8 गतेबाट मुलुकका समस्या समाधान गर्नको लागि कोठामा बसेर छलफल गरेर टेलिभिजनमा अन्तर्वार्ता दिएर लेख लेखेर मात्रै अब सम्भव छैन, अब सङ्गठित रूपमा नै निस्किनुपर्छ, सरकारलाई सुधार्नको लागि ठुलो नागरिक दबाब दिनुपर्छ र यदि सरकार सुध्रिँदैन भने त्यसको विकल्प खोज्नुपर्छ भनेर हामीले 2075 चैत 8 गतेबाट आन्दोलन सुरु गऱ्यौँ हामी सडकमा र त्यस पछाडि हामीले नेपालका लागि नेपाली अहिले आन्दोलनमा छ भन्ने हामी चाहन्छौँ। यो आन्दोलन सानो छ, यो आन्दोलनले खुट्टा टेकिसकेको अवस्था छैन, खुट्टा टेक्न टेक्न लागेको छ। त्यसरी यो आन्दोलन अहिले कुन अवस्थामा छ, यसको सङ्गठन कस्तो छ, म यसमा आउँछु तर त्योभन्दा पहिला म यी तिनवटा समस्याको बारेमा म केही राख्न चाहन्छु र यसको विस्तृत व्याख्या मेरा दुईजना साथीहरूले गर्नुहुन्छ, सागरजीले ज्ञानजीले गर्नुहुन्छ, म छोट गरीमा मात्रै राख्छु, मैले छुटाएका कुराहरू उहाँहरूले कहाउनु। भ्रष्टाचार यो मुलुकमा धेरै कारणले हुन्छ, त्यसमध्ये यसका 6 प्रमुख कारण छ। नेपालका लागि नेपाली अभियान ती 6 भ्रष्टाचारका कारणलाई सम्बोधन गर्न सक्छ, त्यो जसले गरे पनि हुन्छ, अहिलेको सत्ताले गरे पनि हुन्छ, नागरिकले गरे पनि हुन्छ, भोलि बन्ने सरकारले गरे पनि हुन्छ, तर ढिलो चाहिँ गर्नु पर्छ किनकि मुलुक आक्रान्त हो। ती 6 समस्या भनेको म पहिला 6 एकै गरेर भन्छु, त्यसको छोट गरीमा म व्याख्या गर्छु। पहिलो हो निर्वाचन प्रणाली, निर्वाचन प्रणालीको कारणले यो मुलुकमा भ्रष्टाचार छ। एक दोस्रो सत्ताको दोहन, अथवा जब सत्तामा पुगिन्छ त्यो सत्ताको नै दुरुपयोग गरेर त्यसलाई दोहन गरियो, त्यसको कारणले भ्रष्टाचार छ। दोस्रो शिक्षा र स्वास्थ्यमा भएको चरम व्यापारीकरण, त्यसको कारणले पनि भ्रष्टाचार छ। त्यसको चौथो नीतिगत भ्रष्टाचार, 5 बेरोजगार र 6 विकास निर्माणका प्रत्येक काममा भ्रष्टाचार, यी 6 कुरा चाहिँ सम्बोधन गर्न सकिन्छ। भ्रष्टाचार कुनै पनि देशमा 0 हुँदैन, चिनमा पनि भ्रष्टाचार छ, उनीहरूले मृत्युदण्ड दिँदाखेरि पनि भ्रष्टाचार छ, तर भ्रष्टाचार न्यूनीकरण गर्न सक्छ, कानुनको दायरामा ल्याउन सकिन्छ। तर जब भ्रष्टाचारका स्रोतलाई नै सम्बोधन गरिन्छ तब त्यस पछाडि हुने भ्रष्टाचार भनेको कानुनको दायरामा ल्याउन सकिने हुन्छ, अहिलेको भ्रष्टाचार कानुनको दायरामा नै ल्याउन सकिँदैन किनभने स्वयं सत्ताले नै यी 6 कुराको संरक्षण गर्छ। सत्ता र यी 6 कुरा एक आपसमा मिलेका छन्, सरकार र यी 6 कुराको बिचमा फरक छुट्याउनै सकिँदैन। त्यसैले हामीले कतिपय समयमा हामीले भन्ने गरेका छौँ, अहिलेको सरकार स्वयं भ्रष्टाचारको नायक हो, भ्रष्टाचारको जड नै अहिलेको सत्ता हो। त्यसैले यो सत्ता र सरकार या त सुध्रिनु पऱ्यो, आमूल रूपमा सुध्रिनु पऱ्यो, यदि यो सुध्रिँदैन भने नागरिकको परम कर्तव्य दायित्व, मुलुकप्रतिको दायित्व, नागरिक हुनुको दायित्व के हो भने एउटा भ्रष्टाचारविहीन, राष्ट्रियताप्रति सचेत र राजनीतिलाई विशुद्ध रूपमा नागरिक र मुलुकको सेवा गर्ने एउटा पुण्य कर्म बनाउने किसिमको व्यवस्था र सरकार चाहिन्छ भनेर त्यसको खोजी गर्ने नागरिकको कर्तव्य हो। त्यसैले अब यी 6 कुराको बारेमा छोट गरीमा म राख्छु र त्यसमध्येको एउटा विषयमा
ज्ञानेन्द्रजीले बेसी बोल्नुहुनेछ त्यो बेरुजुको बारेमा, नीतिगत भ्रष्टाचारको बारेमा र विकास निर्माणका काममा भएको सेटिङको बारेमा मेरो मित्र सागरजीले बोल्नुहुनेछ। म अरू विषयलाई म कभर गर्छु। निर्वाचनको बारेमा, निर्वाचनमा हामीले दुईवटा समस्या देख्यौँ। एउटा समस्या, आज विदेशमा 80 लाख नेपालीहरू बस्छन्, ती 80 लाख नेपालीहरूले मतदान दिन पाउँछ, सर्वोच्च अदालतले पनि मतदान दिन दिनुपर्छ भनेर भनिन्छ। तर पनि अहिलेको सत्ता र सरकारले मतदानको अधिकारबाट उहाँहरूलाई वञ्चित गरेको छ। यो एकदम सजिलो छ, यो मतदान दिनलाई सेलफोनमा एउटा एप्स बनाउने हो भने त्यहाँ गएर आफ्नो नागरिकता नम्बरलाई, युजर नेम र आफ्नो औँठा छापलाई, त्यसको पासवर्ड बनाउने हो भने जहाँ बसेर पनि, विदेशमा होस् कि नेपालमा, जहाँसुकै बसेर पनि मतदान गर्न सकिन्छ। नेपालमै पनि लाइन लाग्न नपर्ने व्यवस्था बन्न सक्छ र विदेशमा बस्नेहरूले पनि आफूले रोजेको निर्वाचन क्षेत्र, मानौँ दाङमा 3 निर्वाचन क्षेत्र छन्, मानौँ त्यसमध्ये म निर्वाचन क्षेत्र 1 रोज्छु भने पनि अमेरिकामा बस्ने एकजना युवतीले या एकजना युवकले दाङको क्षेत्र नम्बर 1 मतदान दिन पाउँछ र त्यसले आफ्नो सेलफोनबाट दिन सकिन्छ। एकदम सजिलो छ, त्यो ठुलो खर्चिलो पनि छैन। त्यसैले जबसम्म ती 80 लाख नेपालीले मतदान दिन पाउँदैनन्, तबसम्म यो अहिलेको लोकतन्त्र भनेको अपूर्ण छ। यो लोकतन्त्र होइन, यो अपूर्ण लोकतन्त्र मात्रै हो भन्ने हाम्रो भनाइ र यसलाई सुधार गर्नका लागि यो सत्तालाई परिवर्तन गरिरहनु पर्दैन। अहिलेको सरकार त दुईकै बहुमतको सरकार, यसले चाह्यो भने यो 2 दिनमा एउटा नीतिगत निर्णय गरेर निर्वाचन आयोगलाई यस किसिमको एप्स बनाएर व्यवस्था गरेर भन्यो भने त्यो तत्काल हुन्छ। तर प्रश्न के छ भने, किन यो सत्ता र यो सरकारले यो काम गर्दैन? यो हामी सबैले बुझेको छौँ किन गर्दैन भने, ती विदेशमा बस्ने नेपालीहरूले भ्रष्टाचारीलाई मत दिनेवाला छैन। अहिले सिङ्गो यो हाम्रो निर्वाचनमा कसैको मत भनेको लगभग 92 लाख, र विदेशमा बस्ने 80 लाखलाई हेर्ने भने, ती विदेशमा बस्ने 80 लाखले यिनीहरूलाई मत दिएन भने यिनीहरूको 2/3 होइन कि यिनीहरूको 1/3 पनि आउँछ। यिनीहरूले यो कुरा बुझेको छ, यो कारणले गर्दाखेरि उनीहरू डराएका छन्। र निर्वाचनको दोस्रो पक्ष के हो भने, हामी मलाई भन्दा यहाँहरूलाई बेसी थाहा छ, किनकि म लामो समयसम्म विदेशमा बसेँ, विदेशमै पढाएँ, विदेशमै काम गरेँ, केही समयदेखि म नेपालमा बसेर काम गरिरहेको छु, यहाँहरूलाई मेरोभन्दा बेसी थाहा छ कि उम्मेदवारी किन्नुपर्छ, उम्मेदवारी किनिसकेपछि मतदाता किन्नुपर्छ, गुन्डा परिचालन गर्नुपर्छ, कार्यकर्ता परिचालन गर्नुपर्छ, छलकपट गर्नुपर्छ, भोज भत्तेर गर्नुपर्छ, अनि मात्रै निर्वाचन र एउटा निर्वाचनमा वडाध्यक्षदेखि लिएर सांसदसम्मको निर्वाचनमा लाखौँदेखि करोडौँसम्म खर्च हुन्छ। तपाईँ कुनै पदको लागि, सार्वजनिक पदको लागि पैसा किन खर्च गर्छ? मान्छे किन खर्च गर्छ नि, त्यहाँ खर्च गर्छ त्योभन्दा बेसी म कमाउँछु। त्यसैले हाम्रो निर्वाचन प्रणाली लोकतान्त्रिक होइन कि लुटतन्त्र, डाक्टर गोविन्द केसीको शब्दभन्दा यो लुटतन्त्रवादी भयो। त्यसैले यो निर्वाचन प्रणालीका यी दुईवटा पक्षलाई जबसम्म हामी सुधार गर्न सक्दैनौँ, तबसम्म हाम्रो लोकतन्त्र धरातमा, यो लोकतन्त्रले काम गर्दैन। त्यसैले अहिले जुन लोकतन्त्र भनिन्छ, यो लोकतन्त्र नै होइन। हामी नेपालको लागि, नेपालीहरूले साँचो रूपमा मुलुकमा लोकतन्त्र स्थापित गर्न चाहन्छौँ, त्यसको लागि यी दुईवटा कुरा जरुरी छ। र यो नै भ्रष्टाचारको मुख्य कारण हो, अर्थात् भ्रष्टाचार हटाउनु भनेको निर्वाचनमा सुधार गर्नु, नम्बर 1। दोस्रो, भ्रष्टाचारको अर्को ठुलो कारण सत्ता। सत्ताले 3-4 किसिमको काम गर्छ। एउटा काम के गर्छ भने, सत्तामा गइसके पछाडि सबै त उसले आफ्ना मान्छेलाई फिट गर्छ, सेटिङ गर्छ, अख्तियार कि उसैको मान्छे चाहिन्छ, आफ्नै पार्टीको चाहिन्छ, आफ्नै गुटको चाहिन्छ, आफ्नै उपगुटको चाहिन्छ, आफ्नै नाताको चाहिन्छ, जसले आफूलाई समर्थन गर्छ। निर्वाचनमा पनि चाहिन्छ, पुलिसमा पनि चाहिन्छ, हुँदाहुँदै न्यायाधीश पनि चाहिन्छ। न्याय भन्ने कुरो दलीय हुँदैन, न्याय भन्ने कुरो विशुद्ध रूपमा संविधान र कानुनमा आधारित हुन्छ। तर त्यतिमा पनि विश्वास गरेनन् अहिलेका दलहरू। न्याय विशुद्ध रूपमा राजनीतिभन्दा माथि उठ्नुपर्छ, त्यो दलमा आधारित हुँदैन, त्यो संविधान र कानुनमा आधारित हुन्छ भन्ने कुरामा पनि विश्वास भएन, उनीहरू दलकै मान्छे चाहियो। र यसरी मुलुकलाई, मुलुकमा राजनीति हुन्छ र मुलुकलाई दलीयकरण गर्ने, नेपालको लागि नेपाली अभियानले राजनीति के हो र दलीयकरण के हो भन्ने कुरो स्पष्ट परिभाषा गरेको छ। राजनीति भनेको कानुनको शासनभित्र बसेर असल शासन दिने, असल सरकारको प्रत्याभूति गर्ने कानुनको नाम राजनीति। राजनीति भनेको सत्तामा पुग्नका लागि दौडधुप गरेर जे पनि गर्ने क्रियाकलाप राजनीति होइन। तर अहिले
दलीयकरण किनभने सत्तामा पुग्नको लागि जे पनि गर्ने जोसुकैसँग पनि समीकरण गर्न सक्ने जस्तोसुकै काम पनि गर्न सक्ने र राज्यलाई नै दलीयकरण गर्ने यो कामले मुलुकलाई अस्त व्यस्त बनाएको छ। त्यसैले हामीले के भन्यौँ भने यही सत्ताले राजनीतिक रूपमा भएका सम्पूर्ण नियुक्तिहरूलाई बदल गरोस् र त्यो पदमा जो व्यक्ति सक्षम छ त्यस्ता व्यक्तिलाई ल्याओस्। दललाई हेरेर होइन कि मुलुक भनेको दलको होइन नागरिकको हुन्छ र नागरिकलाई हेरेर ल्याएर यदि यो काम अहिलेको सत्ता र सरकारले गर्न सक्दैन भने यो सत्ता र सरकारलाई परिवर्तन गर्न जरुरी छ, यसलाई थाल्न जरुरी छ किनकि मुलुकलाई दलीयकरण गरेर विभाजन गरेर विभक्त बनाएर मुलुक रहँदैन। कि त यो सरकारले गर्नु पऱ्यो सत्ताले गर्नु पऱ्यो, गर्दैन भने नेपालको लागि नेपालीले गर्छ यो सत्ता परिवर्तन गर्छ भनेर हामीले चुनौती। त्यसैले सत्ताको दुरुपयोगलाई रोक्नको लागि एउटा माध्यम हो। दोस्रो माध्यम पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्नेहरूको सम्पत्तिको छानबिन गरिनै पर्दछ। त्यो सम्पत्तिको छानबिन गरिएन भने भ्रष्टाचार यो मुलुकमा कहिले पनि समाप्त हुन्छ। भ्रष्टाचारको जड नै राजनीति र राजनीतिले संरक्षण गर्छ। त्यो भोलि एकछिन बाह्र भोलि नयाँ सत्ता आयो त्यो सत्तामा एकछिन भनौँ यहाँहरूमध्येको कोही पनि पुग्नु उनी सबभन्दा पहिला यहाँहरूबाटै छानबिन सुरु हुन्छ। अहिलेको सत्ता र हाम्रो बिचको फरक के हो भने अहिलेको सत्ताले आफूलाई कानुनको दायरामा ल्याउँदैन, छानबिनको दायरामा ल्याउँदैन। हामी चुनौती दिन्छौँ भक्तप्रसाद ओलीले आफूलाई छानबिनको दायरामा ल्याउँ, शेरबहादुर देउवाले ल्याउँ, प्रचण्डले ल्याउनु, उनीहरूको सम्पत्ति छानबिन होस्। यसैबाट स्पष्ट हुन्छ को पानीमाथिको ओभारो छ कि छैन भने, को भ्रष्टाचारी हो कि होइन भने। तर हामी के गर्छौँ हामी सबभन्दा पहिला आफूलाई छानबिन गराएर त्यसको लागि हामीले के गर्छौँ नागरिक आयोगका स्वतन्त्र र निष्पक्ष नागरिक आयोगका र त्यो नागरिक आयोगले अरू पनि दुईवटा काम गर्छ। एउटा ठुल्ठुला भ्रष्टाचारका जति पनि घटनाहरू छन् ती घटनाहरूको छानबिन गरेर दोषीलाई कारवाही गर्छ। पञ्चायतकालदेखि आजसम्म सत्तामा बसेकाहरूले भ्रष्टाचार गरेर कमाएको सम्पत्ति राष्ट्रियकरण गर्छ, दोषीहरूलाई कारवाही गर्छ र कानुन बमोजिम जेलमा हाल्छ। त्यो जतिसुकै शक्तिशाली त्यो प्रधानमन्त्री किन नहोस्, त्यो देउबा हुन् कि प्रचण्ड हुन् कि ओली हुन् कि जोसुकै हुन् कानुनभन्दा माथि कोही पनि छैन भन्ने संस्कृति जबसम्म हामीले बसाउन सक्दैनौँ यो मुलुकको भविष्य छैन। र नेपालका लागि नेपाली अभियान कानुन बमोजिम राज्य चल्नुपर्छ, कानुन बमोजिम समाज र व्यक्ति चल्नुपर्छ भन्ने अभियान। त्यसैले यो अभियान भनेको प्रत्येक नेपाली नागरिकको अभियान र तेस्रो यो नागरिक आयोगले के गर्छ भने बेरुजु मुलुकमा 2020 सालमा अख्तिया मालेका परीक्षाको पहिलो प्रतिवेदन 2020 सालमा 2020 सालमा प्रतिवेदन आउँदा पनि बेरुजु थियो। तर त्यो बेरुजु भनेको सानोतिर थियो, काहीँ बिल भाउचरहरू हराएका कुराहरू सामान्य कुरा थियो, भ्रष्टाचार नै भनेर यकिन गर्न नसकिने अवस्था। तर अहिले एकै वर्षमा भक्तप्रसाद ओलीको सरकारमा त एकै वर्षमा 1,44,00,000,000 त बेरुजु मुलुक यति अस्त व्यस्त भयो कि कसैलाई मुलुकप्रतिको मायै छैन। त्यसैले आजसम्म सुरुदेखि 20 सालदेखि आजसम्म रहेको बेरुजुका प्रत्येक व्यक्तिबाट यो बेरुजु त्यो नागरिक आयोगले असुल उपर गर्छ। यसरी भ्रष्टाचार गरेको रकम र बेरुजुको रकम असुल उपर गर्दाखेरि हाम्रो सारा खाला अनुमान यो कुनै हिसाब होइन अनुमानमा 15 वर्षको नेपालको बजेट आउँछ। र यो बजेटले शिक्षा र स्वास्थ्यलाई निशुल्क बनाउन, गुणस्तरीय बनाउन, गरिबी हटाउन, युवाहरूलाई रोजगार दिनका लागि यो बजेट पर्याप्त हुन्छ र मुलुक विकास गर्दा। त्यसैले विकास र भ्रष्टाचार बिचको सम्बन्ध छ। भ्रष्टाचारको कारणले गर्दाखेरि मुलुकको सिङ्गो अर्थतन्त्र केही व्यक्तिहरूको हातमा परेको छ र विकास अवरुद्ध भएको छ। त्यसैले भ्रष्टाचारको अन्त्य नभएको विकास सम्भवै छैन। र दोस्रो मैले भ्रष्टाचारको कारण भने सत्ताको दुरुपयोग, त्यसलाई हामी कसरी समाधान गर्छौँ हामीले त्यो पनि राख्छौँ। तेस्रो हो आज सरकारी कर्मचारीले भ्रष्टाचार गर्नु स्वाभाविक नितान्त आवश्यक छ। उसले भ्रष्टाचार गरेन भने बाँच्दै बाँच्दैन किनभने सरकारी स्कुलहरूमा कसैले पनि आफ्नो छोराछोरी पढाउन सक्ने अवस्था छ कि त गरिबै हुनु पऱ्यो उसले पढाउनै नसक्ने अवस्था छ भने। तपाईँ हामी हाम्रै सरकारी स्कुल केही सरकारी स्कुल राम्रो छ त्यसैले सबैलाई दोष दिन खोजेको होइन। तर आज प्रत्येक नेपालीको चाहना के हो भने आफ्ना छोराछोरीलाई राम्रो बोर्डिङ स्कुलमा अझ महँगोमा महिनाको 20,000-30,000 फिस तिर्ने भयो भने त्यो झनै राम्रो भयो। त्यसको क्वालिटी के छ थाहा हुँदैन, जति बेसी फिस दिन्छ त्यो त्यति राम्रो हाम्रो दृष्टिकोण यस्तो। अनि हस्पिटल पनि कस्तो भने त्यहाँ जाँदाखेरि त ओहो त्यहाँ त 2 दिन बस्यो भने 1,00,000 रुपियाँ लाग्छ, त्यो चाहिँ राम्रो हस्पिटल।
हाम्रो मनोवृत्तिले यस्तो बनाएको छ जहाँ बेसी पैसा तिर्नुपर्छ त्यो राम्रो हो। जबकि शिक्षा र स्वास्थ्य भनेको नागरिकको जीवनमा अति महत्त्वपूर्ण अति आवश्यक र जो गुणात्मक हुनुपर्छ निःशुल्क हुनुपर्छ र सबैको पहुँचमा हुनुपर्छ। र आज शिक्षा र स्वास्थ्यलाई जसरी व्यापारीकरण गरेको छ त्यसले गर्दाखेरि सरकारी कर्मचारीहरू भ्रष्टाचारमा लिप्त भएको छ र यसलाई एउटा सुब्बा र खर्दालाई कारवाही गरेर भ्रष्टाचार हुन्थ्यो हुन चुनावमा छैन त्यसको स्रोत नै सम्बोधन गरिनुपर्छ। त्यसले हामीले भन्यौँ हामी प्राइभेट स्कुल प्राइभेट हस्पिटल बन्द गर्दैनौँ तर प्राइभेट स्कुल र प्राइभेट हस्पिटल भन्दा पब्लिक हस्पिटल र पब्लिक स्कुल त्योभन्दा गुणस्तरीय निःशुल्क र सर्वसुलभ हुन्छ। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु यो सम्भव छ भन्दाखेरि मैले तिनवटा देशमा बसेर एउटा म प्रोफेसरको रूपमा मैले काम गरेँ। मैले जापानमा पढाएँ 6 वर्ष मैले अमेरिकामा पढाएँ 2 वर्ष मैले रुसमा पढाएँ झन्डै 2 वर्ष र यो मेरो अनुभवले म त्यहाँ बस्न मैले के देखेँ भने मलाई जापान अचम्मको देश लाग्छ। त्यहाँका मान्छेहरू पनि मलाई साह्रै मनपर्छ। म त्यहाँको एउटा सानो उदाहरण दिन्छु जापानिज नागरिकहरू जबसम्म सरकारी अस्पतालमा उपचार गर्न पाइन्छ तबसम्म प्राइभेटमा जाँदैन। उनीहरूको पहिलो चोइस हुन्छ सरकारी किन सरकारी अस्पताल नै गुणस्तरीय छ। तपाईँ प्राइभेटमा जानुहोस् कि सरकारीमा जानुहोस् पैसा उति नै लाग्छ किनकि प्राइभेटले पनि कम्पिट गर्न सरकारीकै रेटमा ल्याउनु परेको छ किनकि त्यो सबै इन्सुरेन्स हुन्छ। त्यसले गर्दाखेरि हामीले पनि एउटा नागरिकले म र मेरो परिवारले उपचार गर्नु पऱ्यो भने चिन्ता गर्नु पर्दैन मेरो राज्यमा मैले उपचार गर्न पाउँछु भन्ने भावना जबसम्म हुँदैन तबसम्म त्यो नागरिकले यो मेरो मुलुक हो भनेर थाल्नै सक्दैन। आज हामीले यस्तो अवस्था सृजना गर्यौँ कि नागरिक यो मेरो मुलुक हो भन्न थान्न नसक्ने अवस्थामा यो सत्ताले हामीलाई पुग्यो। त्यसैले नेपालको लागि नेपाली अभियानले के भन्यो भने शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गरिनुपर्छ। सार्वजनिक शिक्षा र स्वास्थ्य गुणस्तरीय निःशुल्क र सर्वसुलभ हुनुपर्छ भने त्यस यो भयो भने प्रश्न रहन्छ। चौथो नीतिगत भ्रष्टाचारको कुरा र प्रत्येक विकास निर्माणका काममा गरिने भ्रष्टाचारको बारेमा सागरजीले बताउनुहुनेछ म यसमा बोल्न चाहन्न र बेरोजगारको विषयमा ज्ञानेन्द्रजीले बताउनुहुनेछ म यसमा बोल्न चाहन्न। त्यसैले नेपालका लागि नेपाली अभियान मूलत भ्रष्टाचार विरोधी अभियान भ्रष्टाचारको अन्त्य यसको मुख्य एजेन्डा र उद्देश्य हो। त्यो भ्रष्टाचारको अन्त्य त्यो बेला मात्रै हुन्छ दुईवटा अवस्थामा हुन्छ एउटा यो सत्ता र यो सरकार पूर्ण रूपमा सुध्रिनु पर्यो र यसैले भ्रष्टाचारको अन्त्य गर्नका लागि हामीले देखाएका 6 वटा स्रोतको अन्त्य गर्नु पर्यो। त्यो बेला हामी यही सरकार यिनै नेताहरूलाई हामी फुलमालै लगाउन तयार छौँ हामीलाई सत्ता चाहिएको छैन। तर यदि यिनीहरूले यो काम गर्दैनन् भने गर्न चाहँदैनन् भने मसिहाहरूको हातबाट पुरस्कार थाप्ने त्यसमा आफूले गौरव अन्त्य ठाने जो आज 6 वर्ष जेलमा पर्नुभएको छ उहाँको मसिहा यस्ता व्यक्तिहरू जसले राष्ट्रप्रति आफ्नो सभ्यता र संस्कृतिप्रति अलिकति पनि चिन्ता छैन यस्ता व्यक्तिहरूको हातमा हामीले सत्ता थाल्नु पर्छ। त्यसले उनीहरू जति दोषी छन् त्यति नै दोषी हामी पनि छौँ। हामी दोषी छैनौँ होइन हामीले नै भोट दिएको हामीले नै छानेर पठाएको हामी दोषी नभएको दोषी हुन्छ। त्यसैले हामीले आज हामीले परिवर्तन बनेनौँ नेपालको लागि नेपाली अभियानको शब्द परिवर्तन होइन रूपान्तरण। त्यो रूपान्तरण र परिवर्तन बिच फरक के छ भने परिवर्तनमा एउटाको ठाउँमा अर्को सत्तामा पुग्छ प्रचण्डको ठाउँमा देउबा पुग्लान् देउबाको ठाउँमा भोलि पुग्लान् फलानाको ठाउँमा फलाना पुग्छ तर त्यसको चरित्र उस्तै हुन्छ। रूपान्तरण भनेको आजको समस्या सत्तामा मात्रै छैन समाजमा पनि छ व्यक्तिमा पनि छ। तपाईँ हामी आफै भ्रष्टाचारी नहुने हो भने मात्रै यो भ्रष्टाचार अन्त्य हुन्छ। तपाईँ हामीले यो मुलुकलाई माया गर्ने हो भने मात्रै यो मुलुक बल्छ। त्यसैले नागरिक चाहिँ रूपान्तरित नहुने सरकार मात्रै रूपान्तरित हुनुपर्छ भन्न सम्भव छैन। त्यसैले हाम्रो अभियान व्यक्ति समाज र सरकार सबै रूपान्तरित हुनुपर्छ भन्ने त्यसले राष्ट्रियता बसाउनको लागि यो मुलुकले यो माटोले उत्पादन गरेका तिनवटा सबभन्दा ठुला कुरा के हुन् भनेर कसैले सोध्यो भने मलाई के लाग्छ भने मेरो सानो बुद्धिले बुद्ध धर्म हिन्दू धर्म मङ्गोल किराँत धर्म यो माटोले उत्पादन गरेका यस्ता सभ्यताहरू यी धर्म मात्रै हुन् सभ्यता हुन् जो हजारौँ वर्षसम्म सहिष्णुतापूर्वक नेपालमा रहे। तर आज हामीले यी तिनटै हाम्रा सभ्यता र धर्महरूलाई समाप्त पार्ने गरी संविधान बनायौँ र सरकार पनि त्यही किसिमले चुन्यौँ र दलहरू पनि त्यही किसिमले सङ्गठित भए। त्यसैले अबको यो रूपान्तरण भनेको सरकारको परिवर्तन मात्रै होइन कि सरकारमा रूपान्तरण
दलहरूको चरित्रमा रूपान्तरण, समाजको संरचनामा रूपान्तरण र हाम्रो व्यक्तिगत सोचाइमा पनि रूपान्तरण, यो भयो भने मात्रै अब रूप पर्छ भन्ने हामीलाई लाग्छ। दोस्रो, जुन सरकारले नागरिकता बेच्छ त्यो सरकार राष्ट्रवादी हुनै सक्छ। यो सरकारको त अन्त्य त जरुरी छ कि हामीले तिमी नागरिकता बेच, हामीलाई फिजी बनाऊ, भोलि हामी अल्पमतमा परे पनि परौँ, हाम्रा छोरा नाति दिदी बहिनी छोरीलाई विदेशीले आएर शासन गरौँ, हामी उनीहरूको शासन मान्न तयार छौँ भन्ने, कि त त्यो कुरामा हामी ढुक्क भएर बसौँ, म यो मुलुकको लागि केही गर्न सक्दिनँ, म लाचारी हुँ भनेर बसौँ। यदि होइन भने नागरिकता बेच्ने सरकारलाई हामी माथि शासन गर्ने अधिकार छैन भनेर जे हात। त्यति मात्रै होइन, यो सरकारले कुठी विधेयक ल्याए जसलाई पराजित गर्नका लागि नेपालका लागि नेपालीले काठमाडौँको त्यहाँको स्थानीय बासिन्दाहरूसँग मिलेर ठुलो आन्दोलनमा एउटा सहभागितापूर्ण ठुलो मद्दत गर्यो र त्यसको एउटा भूमिका हामीले पनि खेल्यौँ। र त्यो गुठी विधेयक किन महत्त्वपूर्ण थियो त्यसको विरोध भने, गुठी विधेयक आइसके पछाडि जति पनि गुठीका जग्गाहरू छन् ती सम्पूर्ण जग्गाहरू मोहीको हकमा यिनीहरूका दलका आफ्ना कार्यकर्ता आफ्ना मान्छेहरूको नाममा यिनीहरूले पठाउँथ्यो र बाँकी रहेको पनि फेरि क्रमशः त्यही क्रममा जान्थ्यो। एक दिन गुठी कम्प्लिटली समाप्त हुन्थ्यो र आज काठमाडौँ लगायत देशभरि भएका मठ मन्दिर सभ्यता धर्म बचाउने काममा गुठीको ठुलो भूमिका छ र गुठी समाप्त भएपछि आजको 10-15-20 वर्ष पछाडि हाम्रो सिङ्गो सभ्यता समाप्त हुन्छ। जुन सरकारलाई आफ्नो सभ्यताप्रति माया छैन हामीले त्यसलाई कसरी सरकार भन्ने, हामी सरकार भन्न सक्छौँ सक्दैनौँ। त्यसरी नेपालको लागि नेपाली अभियानले के भन्यो भने, जब मुलुकै रहँदैन तपाईँ सरकारको के कुरा गर्नुहुन्छ, तपाईँ दलको के कुरा गर्नुहुन्छ, जब मुलुकै रहँदैन तपाईँ हामी नागरिकको भनेर कसरी भन्न सक्छौँ। त्यसरी आज साँच्चै रूपमा हामीले देख्दाखेरि त बिहान बेलुका हामीले भात खाइरहेका छौँ, उठिरहेका छौँ, आफ्नो काम गरिरहेका छौँ, केही पनि छैन जस्तो लाग्छ। तर तपाईँ जब मुलुकलाई हेर्नुहुन्छ, मुलुकलाई बुझ्नुहुन्छ, साँच्चै मुलुक आज समुदाय हुन्छ। त्यसले हामी तपाईँहरूसँग के निवेदन गर्न आएको भने, यो मुलुकलाई बचाउन सँगै अब हामी उत्रियौँ, अब कोठाभित्र बसेर हुँदैन, अब सडकमै आउनुपर्छ, अब सानोतिनो आन्दोलनै हुँदैन, 62-63 आन्दोलनभन्दा ज्यादै ठुलो नागरिक आन्दोलन सृजना गरौँ तर शान्ति। हामी हिंसामा विश्वास गर्छौँ, हामी दुईवटा कुरामा विश्वास गर्छौँ, एउटा हामी शान्तिमा विश्वास गर्छौँ, अर्को हामी क्षमामा विश्वास गर्छौँ। हामी व्यक्तिगत रूपमा कसैले हामीलाई नराम्रो गर्छ भने पनि हामी रिभेन्ज लिँदैनौँ, हामी क्षमा गर्न सक्छौँ, तर हामी भ्रष्टाचारलाई क्षमा गर्दैनौँ, हामी देशद्रोहीलाई क्षमा गर्दैनौँ, क्षमाको पनि सीमा हुन्छ, तर हामी शान्तिपूर्ण रूपमा कानुन बन्छौँ भोलि हामी काम र आज त्यति मात्रै होइन कि तपाईँहरूले तिब्बत एक्ट भन्ने सुन्नुभएको छ, तिब्बतलाई अलग गराउनको लागि अमेरिकनहरूले जुन रणनीति बनाएको छ त्यो रणनीतिमा नेपाल बसेको छ। आज इन्डो पेसिफिकको रणनीति जहाँ इन्डिया चिनको बिचमा विभाजन ल्याउन र उनीहरूको बिचमा एक किसिमको वैमनस्यता सिर्जना गर्नको लागि जुन इन्डो पेसिफिक सिर्जना गरेको छ त्यो रणनीतिमा नेपाल फँसेको अवस्था छ। जानै बुझिकन यिनीहरूले त्यसमा सही छाप गरेका छन्, यसले भोलि नेपाललाई अफगानिस्तान बनाउने सम्भावना बढेको छ, त्यो दुइटै देशको एउटा युद्धभूमि बन्न सक्छ, अमेरिकन र युरोपियनहरूको अखडा बन्न सक्ने सम्भावना बढेको छ। आज विदेशमा तपाईँ हामी जाँदाखेरि हिजो नेपालीहरूको जुन इज्जत थियो, जुन माया थियो, जुन प्रतिष्ठा थियो, आज के पनि छ। आज विदेशमा जाँदाखेरि थाहा हुन्छ कि हामी नेपाली कहाँ छौँ, कुन दर्जामा हामी पुगेछौँ। त्यसरी यस्तो किसिमको राष्ट्रघाती यो सत्ताहरू जुन सरकार छ यसलाई चुनौती अब दिनुपर्ने बेला आयो, यो हामीले दिन सकेनौँ भने यो मुलुक बस्दैन। त्यसैले राष्ट्रियता आज सङ्कटमा छ, तपाईँ हामी मिलेर बचाउँछौँ।